हेलो एभ्रिवान। आज हामी पसलमा क्रेता र विक्रेता बीचको कुराकानी सिक्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोलाई सुरुवात गर्न चाहन्छु। विक्रेता: हेलो, सलामत pagi। हेलो, गुड मर्निङ। Apa yang boleh saya bantu awak? म तपाईलाई के सहयोग गर्न सक्छु? Apa yang boleh saya bantu awak? म तपाईलाई के सहयोग गर्न सक्छु? Kereta: saya mau beli kasut. Kereta: saya mau beli kasut. म जुत्ता किन्न चाहन्छु। Saya mau beli kasut. म जुत्ता किन्न चाहन्छु। Tunjukkan saya bagus kasut. मलाई राम्रो जुत्ता देखाउनुहोस्। Tunjukkan saya bagus kasut. मलाई राम्रो जुत्ता देखाउनुहोस्। विक्रेता: Tengok sana, kasut semua bagus. त्यहाँ हेर्नुहोस्, सबै जुत्ता राम्रो छ। Tengok sana, kasut semua bagus. त्यहाँ हेर्नुहोस्, सबै जुत्ता राम्रो छ। Kereta: saya suka kasut ini. मलाई यो जुत्ता मन पर्यो। Saya suka kasut ini. मलाई यो जुत्ता मन पर्यो। Tetapi size ini besar. तर यो साइज ठुलो भयो। Tetapi size ini besar. तर यो साइज ठुलो भयो। विक्रेता: Jangan risau, saya ada semua size. चिन्ता नगर्नुहोस्, मसँग सबै साइजहरू छन्। Jangan risau, saya ada semua size. चिन्ता नगर्नुहोस्, मसँग सबै साइजहरू छ। Apa size yang perlukan? तपाईलाई कुन साइज चाहियो? Apa size yang perlukan? तपाईलाई कुन साइज चाहियो? Kereta: saya perlukan size 8. मलाई 8 नम्बरको साइज चाहियो। Saya perlukan size nomor 8. मलाई 8 नम्बरको साइज चाहियो। विक्रेता: Ambil ini. यो लिनुहोस्। Ambil ini. यो लिनुहोस्। Kereta: Wow, bagus. आहा, राम्रो छ। Wow, bagus. आहा, राम्रो छ। साथीहरू, अहिलेसम्म पनि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला र यस भिडियोलाई लाइक, शेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला र यस च्यानलमा यस्तै सरल तरिकाबाट मलेसियन भाषा सिक्न सक्नुहुनेछ भन्दै पुनः यस भिडियोलाई निरन्तरता दिन चाहन्छु। Berapa harga ini? यसलाई कति मूल्य हो?
Berapa harga ini? यसलाई कति मूल्य हो? विक्रेता 90 ringgit saja. 90 ringgit मात्र हो. 90 ringgit saja. 90 ringgit मात्र हो. क्रेता berapa harga diskon? कति छुट हुन्छ? berapa harga diskon? कति छुट हुन्छ? विक्रेता Anda mendapat diskon 10%. तपाईले 10% छुट पाउनुहुनेछ. Anda mendapat diskon 10%. तपाईले 10% छुट पाउनुहुनेछ. अथवा टाढा डिस्काउन्ट यिनी यसमा कुनै छुट छैन. टाढा डिस्काउन्ट यिनी यसमा कुनै छुट छैन. यिनी adalah harga tetap. यसको मूल्य फिक्स हो. अथवा यसको निश्चित मूल्य हो. यिनी adalah harga tetap. यसको निश्चित मूल्य हो. त्यसपछि क्रेताले भन्दैछ ओके ला I will do it. ठीक छ पैसा लिनुहोस्. ओके ला I will do it. ठीक छ पैसा लिनुहोस्. विक्रेता terima kasih. धन्यवाद. datang kedai saya lagi. फेरि पनि मेरो पसलमा आउनुहोला. datang kedai saya lagi. फेरि पनि मेरो पसलमा आउनुहोला. saya akan bagi डिस्काउन्ट लागि. म अझै बढी छुट दिनेछु. saya akan bagi डिस्काउन्ट लागि. म अझै बढी छुट दिनेछु. बाई. आजको भिडियो यति नै रहेको छ.